Are you ready? होइन छैन गरेको डर नगर्न गर के हुन्छ गर म के भन्दैन ट्राई गर Are you ready? बाइबल पढो प्रार्थना गरो बाइबल पढो प्रार्थना गरो प्रार्थना गरो प्रार्थना गरो प्रार्थना गरो प्रार्थना गरो बाइबल पढो प्रार्थना गरो प्रार्थना गरो प्रार्थना गरो स्टप यिनीहरूले त्यो लय थाहा भएन थोरै गर्दै यिनीहरूले गर्दै गर्छन् कि सुरुबाट है यिनीहरूलाई सबै लय थाहा छैन कि त्यो सुरुबाट गर्दै बाइबल पढो प्रार्थना